सबै जनालाई म हाम्रो घुमफिर एक्जिबिसनमा स्वागत गर्न चाहन्छु। हामीले एउटा अनलाइन कन्टेस्टबाट चाहिँ घुमफिर तपाईँहरूलाई घुमफिर के हो भनेर चाहिँ प्रश्न गरिएको थियो र यो चाहिँ एउटा अनलाइन प्लेटफर्म भएको भएर चाहिँ हाम्रो नेपलिजिङ फोटोग्राफी जुन चाहिँ एउटा पपुलर फोटोग्राफी ग्रुप छ हाम्रो फेसबुकमा त्यसबाट चाहिँ हामीले घुमफिर गर्ने जुन इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँलाई सोधेर उहाँहरूले चाहिँ हामीलाई धेरैभन्दा धेरै फोटोजहरू पठाउनु भएको थियो र त्यसमध्ये चाहिँ हामीले नेपलिजन फोटोग्राफीको एडमिन्सहरू र यहाँ टुरिज्म बोर्ड र पिजे क्लब मिलेर चाहिँ हामीले टप 50 त्यसलाई ल्याएका छौँ र यसै बारेमा भन्न म यहाँको सिनियर अफिसर मिस्टर सुदन सुवेदी जो चाहिँ उहाँ यहाँ चाहिँ फोटो नेपालको कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँलाई बोलाउन चाहन्छु। धन्यवाद सधैँभरि आफैले कार्यक्रम किन सुरु गर्नु भनेर उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ। धन्यवाद। अनि हस् हामी मासिक रूपमा एक्जिबिसन गरिरहेका छौँ। यसपालि अलिकति विशेष ढङ्गले हामीले सोच्यौँ। हामीलाई के प्रेसर थियो भन्दाखेरि प्रत्येकचोटि आउने मान्छे महानुभावहरू जुन चाहिँ भिजिटर भएर आउनुहुन्थ्यो उहाँहरूले फोटो हेर्नु मात्र भयो, हाम्रो रोल के हो, हामी चाहिँ सधैँभरि हेर्ने मात्र हो त भनेर भन्ने प्रश्न गर्नुभयो। त्यसको जवाफ हामीले होइन, तपाईँहरू पनि कन्टेस्टमा भाग लिनुपर्छ र तपाईँहरूको फोटो पनि हामी देखाउनुपर्छ भनेर चाहिँ हामीले यो उत्तर खोजेका हौँ। यो उत्तर चाहिँ घुमफिर भनेको तपाईँलाई के लाग्छ भन्ने प्रश्न उहाँहरूलाई राख्यौँ र प्रश्नको उत्तर हामीले पाएका छौँ। यो विभिन्न रूपमा छ उत्तर चाहिँ यो एक्जिबिसन त्यही थिममा हामीले आयोजना गर्न सक्यौँ। घुमफिरको सानो सफलताको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। हामीले भर्खरै विराटनगरमा फोटो नेपाल एक्जिबिसन सकेर आएका छौँ। घुमन्ते भन्ने समूहसँग हामीले सहकार्य गरेका थियौँ। आजको यो एक्जिबिसन चाहिँ नेपलिजन फोटोग्राफी भन्ने समूहसँग साथीहरू हुनुहुन्छ होला, साथीहरूलाई एकचोटि ताली बजाइदिउँ। कृपया साथीहरूले ठुलो मिहिनेत गर्नुभएको छ र तालीको सिलसिला नरोकौँ किनभने यहाँनिर चाहिँ म के भन्छ एक दुईजना हामीसँग हुनुहुन्छ, हामीसँग सधैँभरि हामीलाई सहकार्य गर्ने एससिसी दिपेन्द्रजी हुनुहुन्छ, उहाँको सम्मान पनि ताली बजाइदिनु कृपया। हामीले सुरु गरेको कन्सेप्ट निकाल्ने सँगै सहकार्य दिपेन्द्रजीसँग बसेर हामीले सुरु गरेका थियौँ र हामीसँग यहाँ साथमा हुनुहुन्छ एनएफपिजेको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ताली बजाइ उहाँहरूसँग हामी सहकार्य गर्छौँ। पिजे क्लबको साथीहरू पनि हुनुहुन्छ, पिजे क्लबसँगै सहकार्य गरेका छौँ। यो सबैको कमन प्लेटफर्म हो, यहाँ तपाईँलाई सबैको स्पेस दिन खोजेका छौँ र हामीले अब यो पछाडि एक हप्ता पछाडि जतिकै समयमा हामी चाहिँ अब यहाँबाट पनौती जान्छौँ, पनौतीमा फोटो नेपालको सेसन गर्छौँ। दिपेन्द्र होइन चैत एक गते चाहिँ पनौतीमा हामी फोटो नेपालको सेसन त्यहाँ अर्को एक्जिबिसन सिरिज सुरु हुन्छ। फोटो नेपाल अब नेपालभरि हामीले पूर्वदेखि पश्चिमसम्म पुर्याउने प्रण गरेका छौँ र काठमाडौँमा मात्र यो बाँधिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यही भएर हामीले अहिले विराटनगरबाट सुरु गरेको फोटो नेपाल तपाईँको अब पनौती पुग्दैछ, पनौतीपछि त्यो पोखरा यो जुन विराटनगरमै सिरिज चाहिँ पोखरा पनि पुग्नेछ भने चाहिँ हामी सकेसम्म धेरै स्थानहरू कभर गर्न खोजिरहेका छौँ। यही सिरिजमा मैले अब के भन्न चाहेँ भने यसपालिको चाहिँ हामीले सेसनको कुरा गर्ने हो भने आजबाट सुरु गऱ्यौँ। यो शुक्रबार भोलि पहिलो दिनमा चाहिँ हामी सेल्फी सेसनमा जुन चाहिँ एनएफपिजेले संयोजन गर्छ, एनएफपिजेको सेसनमा चाहिँ अनिल शाहजी आउँदै हुनुहुन्छ, उहाँको अनुभव हामी साट्नेछौँ 3 बजे। कृपया त्यसको लागि पनि समय छुट्याउनु होला र सँगसँगै आइतबारको सेसन पनि विशेष रहनेछ, त्यसलाई पिजे क्लबले संयोजन गरेको छ। 2 बजे चाहिँ कुन्दा दीक्षितसँग चाहिँ हामी बस्नेछौँ घुमफिर र फोटोग्राफीको सेसनमा, उहाँले आफ्नो अनुभव त्यहाँनिर साट्ने हुनेछ। सँगसँगै शनि आइतबारकै सेसनमा चाहिँ हामीसँग हेलिकप्टर रेस्क्युज इन हिमालय भनेर चाहिँ हामी फिल्म हेर्नेछौँ, यो फिल्मको सिरिज पनि हामीसँग छ। फोटो नेपाल भनेको फोटो मात्रै रहेन होइन, यो एउटा क्रिएटिभ अभिव्यक्ति हो भनेर भिडियो पनि देखाउन खोजेका हौँ हामीले। त्यही भएर यस्तो साथ चाहिँ हामीसँग छ, 3 दिनकै हामीसँग विभिन्न कार्यक्रमहरू छन्। कृपया आइदिनु होला, हेरिदिनु होला र हामीलाई सल्लाह सुझाव दिनुहोला। फोटो नेपाल भनेको तपाईँ हाम्रो सबैको साझा अभियान हो, फोटोग्राफी मार्फत देशलाई चिनाउने अभियान हो, त्यसलाई चाहिँ साथ दिनु भइरहेको छ। अनि यो फोटो नेपाल चाहिँ मैले अघि फेरि भन्न चाहेँ, अहिले फेसबुकमा सोसियल मिडियामा पपुलर सर्च भएको छ, हाम्रो हेसट्याग चाहिँ धेरै साथीहरूले प्रयोग गरिदिनु भएको छ, कृपया प्रयोग गर्न नछोड्नु होला, फोटो नेपाललाई माया गरिदिनु होला एउटा थियो। अनि घुमफिर वर्ष मनाइरहेका छौँ र घुमफिर वर्षमा हामीले घुमफिर वर्ष मनाउँदाखेरि हामीले देखाउने मात्र होइन, तपाईँहरूले के देखाउन चाहनुहुन्छ भनेर प्रश्न गर्दाखेरि यी जवाफहरू पाएका छौँ। निश्चय पनि टुरिज्म बोर्डले ती ठाउँहरू देखाउने नै छ, ढुकाउनु होला र साथ राखिराख्नु होला। धन्यवाद। सरी र म अब नेपाली फिल्म फोटोग्राफीबाट हाम्रो भीष्मजीलाई चाहिँ थोरै बोलिदिन हुन अनुरोध गर्दछु। अ
नमस्ते सबैलाई है, मेरो नाम चाहिँ भीष्म थापा, म एनआइपीबाट, म पनि मेम्बरै हो एउटा। अनि त्यसपछि हाम्रो हामीले थापा एमकी एनटिभीले हेसट्याग फोटो नेपाल र हेसट्याग घुमफिर भनेर एभ्री मन्थको फर्स्ट फ्राइडे तपाईँको एक्जिबिसन गरिरहेको अवस्थामा हामीले मार्च महिना चाहिँ हाम्रो सुदन सरसँग कन्ट्याक्ट भएपछि मार्च महिना उहाँले अनि त्यस एज अ कन्टेस्ट सबैको लागि हुन्छ भनेर एज अ रन गरौँ भनेर त्यसपछि यो कन्टेस्ट रन भयो। वान एन्ड एराउन्ड वान एन्ड हाफ मन्थ यो कन्टेस्ट रन भयो। त्यो मध्येमा आएको सब्मिसनबाट होइन अनि पिजे क्लब र एनआइपीको पिजे क्लब र हाम्रो एनटिभीको बोर्ड मेम्बरहरूबाट फोटो सेलेक्ट भएर तपाईँहरूले देखिरहनु भएको छ यो फोटोहरू उहाँहरूबाट सेलेक्ट भएर आज एक्जिबिट हुँदैछ होइन। अब यस्तै नै हो, हामीले अब घुमफिर भनेको हामी अब त्यत्रो एनआइपी भनेको अब वान अफ द नेपालको लार्जेस्ट ग्रुप फेसबुक ग्रुप होइन जो चाहिँ फोटोग्राफी बेस हो होइन। अनि अब फोटोग्राफी थ्रु अब नेपाललाई देखाउनु छ, हाम्रो थुप्रो सब्मिसनहरू आउँछ होइन ऊ छ, यसरी नै अब कोलाबरेट भएर एनटिभीसँग काम गरिरहन एनआइपी सधैँ नै ओपन छ होइन। यति त्यही नै हो। ओके थ्याङ्क यू। एनटिभीको सिइओ मिस्टर दीपक राज जोशीलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। सर्वप्रथम त म दिपेनजी जगदेसाई जस्तो जो टिम हुनुहुन्छ जसले एन्करेज गरिदिइरहनु भएको छ यहाँहरूको साँच्चैकै प्रशंसा गर्न चाहन्छु। आज हुँदाहुँदा हाम्रो युवा साथीहरू पनि यसमा समेटिसक्नु भएको छ र संसारमा थुप्रै पेसा छन् र त्यो पेसामध्ये मलाई लाग्छ सबैभन्दा घुमन्ते फिरन्ते घुमघामको पेसा चाहिँ यो फोटो पत्रकारिता नै हो। त्यो हिसाबले चाहिँ यो दिस इज अ भेरी राइट चुज हामीले जो गऱ्यौँ यो थिम, त्यसले चाहिँ किनभने उहाँहरूको अनुभव उहाँहरूलाई एक्सपोज गर्ने पनि एउटा वातावरण दियो र घुमफिरका अब धेरै ऊ छन्। अहिलेको थिम पनि घुमफिर तपाईँका लागि के हो भन्ने थियो। सिम्पली म के सेयर गर्न चाहन्छु भने घुमफिर मेरा लागि चाहिँ खास गरी घुमघाममा नहुँदा आफूले आफै हराइराखिया हुन्छ, घुमफिरमा निस्कँदा चाहिँ आफूले आफैलाई खोज्ने एउटा त्यो वातावरण पनि हो। धेरै छन् त यसका फाइदाहरू, नयाँ ठाउँ देखिन्छ, नयाँ मान्छेहरूसँग साक्षात्कार हुन्छ, नयाँ ज्ञान मिल्छ, त्यो बाहेक आफूले आफैलाई रिभ्यू गर्ने पनि सबैभन्दा ठुलो मौका त्यही नै हो। त्यही हिसाबले चाहिँ अब धेरै कुरा नराखौँ, हामी सबैलाई थाहै छ, यसलाई चाहिँ यहाँले धेरै नै प्रमोट गरिदिइरहनु भएको छ, गरिदिइराख्नुहोस्। त्यही अनुरोध गर्दै आफ्नो मन्तव्यमा यही टुङ्गाएँ। धन्यवाद। र म अब विनर चाहिँ डिक्लेयर गर्न चाहन्छु। यहाँ विनर चाहिँ अब हाम्रो टप 3 सेलेक्ट गरेका छौँ, जसमध्ये चाहिँ हामीले चाहिँ अब विनर डिक्लेयर गर्न गइरहेका छौँ र विनरको लागि चाहिँ हामी म नाम अनाउन्स गर्छु र नाम अनाउन्स गरेपछि चाहिँ अगाडि आइदिनु होला र उहाँले चाहिँ विनरलाई फोटो दिनुहुन्छ र म पहिला थर्डदेखि अनाउन्स गर्न चाहन्छु। थर्डमा हुनुहुन्छ हाम्रो सबरिना डङ्गल। विजय गुरुङ, उहाँको अन बिहाफमा कोही हुनुहुन्छ भने प्लिज विजय गुरुङको फोटो लिन आइदिनु हुन अनुरोध गर्दछु। विजय गुरुङ आउनु नभएकोले चाहिँ उहाँले चाहिँ विजय गुरुङको बिहाफमा लिइदिनु भएको छ। र अब हाम्रो विनर यो घुमफिर वर्ष यो महिनाको चाहिँ हाम्रो विनर
अनाउंस गर्न गइरहेको छु र हाम्रो विनर हुनुहुन्छ राजीव कपाली। ए हस् मेरो थोरै थियो यस्तो गरिदिन्छु नि त त्यो फोटो मै बोकेर र विनर अनाउन्स गरिसकेपछि हाम्रो इन्फर्मल प्रोग्राम चाहिँ यहीँ सकिएको छ। तपाईँहरू प्लिज यो फोटोजहरू चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। र भोलिबाट पब्लिकली ओपन हुनेछ, त्यही भएर सबैजनालाई चाहिँ सेयर गरेर सबैजनालाई चाहिँ साथमा लिएर आउनुहोला। धन्यवाद। नेपलिज इन फोटोग्राफी भन्ने फेसबुकमा एउटा समूह छ, त्यो समूहसँग मिलेर हामीले घुम्फिर वर्ष घुम्फिर भनेको तपाईँलाई के लाग्छ भनेर हामी प्रश्न गरेका थियौँ। त्यसको जवाब फोटोमा माग्यौँ हामीले, अनि फोटोमा प्राप्त भएको जवाफमध्येबाट हामीले छानेका हौँ। र आजको प्रदर्शनी चाहिँ हामीले पचासवटा विशेष फोटोहरू छानिएका फोटोहरूको प्रदर्शनी राखेका छौँ। यो 3 दिनसम्म चल्छ। जहिले पनि हामीले फोटो नेपाल भन्ने एक्जिबिसन चाहिँ प्रत्येक महिनाको चाहिँ हामी अङ्ग्रेजी महिनाको पहिलो शुक्रबारबाट सुरु गर्छौँ। 3 दिनसम्म हामी चलाउँछौँ, शुक्रबार शनिबार आइतबार, अनि 3 दिनसम्म चल्दै गर्छ। सँगसँगै विभिन्न कार्यक्रमहरू पनि गरेका छौँ। यो प्रतियोगितामा कसले भाग लिन सक्छ? जसले पनि भाग लिन सक्ने भयो, अनलाइनमा ओपन कन्टेस्ट अब फोटोमा तपाईँहरूले फोटो खिच्दै गर्नुहोस्, राख्दै गर्नुहोस्, देशलाई चाहिँ चिनाउँदै गर्नुहोस् भन्ने म्यासेज। तपाईँले यो प्रतियोगितामा भनौँ प्रथम पुरस्कार जित्नु भएको छ होइन, कस्तो लागेको छ? यो फोटो खिच्दाखेरि यो प्रतियोगितामा म यो पुरस्कार जित्छु भन्ने लागेको थियो?
होइन मलाई त्यस्तो चाहिँ केही लागेको थिएन, म जस्ट यतिकै कालिम्पोङ मात्र घुम्न गएको थिएँ होइन, अनि त्यहाँ दुईजना दिदी हुनुहुन्थ्यो यी फोटोमा भएको दिदीहरू, अनि उहाँहरू चाहिँ मसँग एकदम मिल्नुहुन्थ्यो क्या, यतिकै ट्राभल गरेर जाने एकदम मिल्नु भएको थियो, अनि दिदीहरूलाई चाहिँ म त्यहाँ बस्छु तिमीहरू फर्स्ट खेल्थ्यो है भनेर भन्नुभएको थियो, अनि मैले हुन्छ हुन्छ ल जान भनेर अनि फर्स्ट खिचेर ल्याएको। मलाई त्यस्तो जित्ने चाहिँ केही पनि थिएन, मैले जस्तै आफ्नो लागि मात्र राम्रो होस् भनेर त्यो दिदीको लागि पनि खिच्थ्यो। कस्तो लागेको छ तपाईँलाई अलिक पुरस्कार एकदम सफमा छैन एक्चुली भन्नुपर्दा त, मैले सोचेको नि थिएन यस्तो हुन्थ्यो भनेर, त्यही दाइहरूले मलाई एकदम इन्सपायर गर्नुभएको थियो फोटो खिच्नलाई, अनि मलाई एकदम खुसी लागेको छ। हस् थ्याङ्क यू। यो प्रतियोगिताको बारेमा के बताइदिनुहोस्? यो प्रतियोगिता चाहिँ हामीले किन गरेको, हामीले गर्दाखेरि चाहिँ यसको मनसा के थियो भन्दाखेरि चाहिँ एउटा पब्लिकहरूलाई पनि चाहिँ घुमफिर वर्ष के हो भनेर चाहिँ एउटा एवेरनेस प्रोग्राम हो, फोटोग्राफी मार्फतबाट फोटोग्राफी कम्पिटिसन मार्फतबाट चाहिँ यो चाहिँ एउटा एवेरनेस प्रोग्राम्स पनि हो, एवेरनेस प्रोग्राम र साथसाथै चाहिँ आफ्नो कन्ट्री आफैले चिनौँ भनेर भन्ने, काठमाडौँ चितवन पोखरा सबैलाई थाहा भयो, अरू ठाउँहरू डेस्टिनेसनहरू थाहा भएन, त्यसलाई यसलाई जियोग्राफी पनि पहिचान गर्नु डेस्टिनेसन पनि पहिचान गर्नु भनेर चाहिँ एक किसिमको एउटा एवेरनेस प्रोग्राम ल्याउनु चाहिँ यो प्रतियोगिता पनि आयोजना गर्छ। र अर्को कुरा, नेपाल टुरिज्म बोर्ड भनेपछि एउटा चाहिँ संस्था हो जसले चाहिँ यसले प्लेटफर्म पनि दिन्छन् यङ्स्टर्सहरूलाई दिनु, सबैले तपाईँको प्रतिभा छ भने आउनुहोस् देखाउनुहोस् लिनुहोस् बस्नुहोस् यहाँनिर देखाउनुहोस् आफ्नो प्रदर्शन गर्नुहोस् भन्ने एउटा मौका पनि हामीले दिनु। यो प्रतियोगिता तपाईँले जुन सोच लिएर आउनु भएको थियो त्यो कतिको सफल भयो जस्तो लाग्छ? अब यो मूल्याङ्कन गर्ने त हामीले होइन होइन अरूहरूले गर्ने हो, तर हामीले मूल्याङ्कन गर्दाखेरि आज हेर्दाखेरि चाहिँ सबैजना जुन आउनु भएको छ जहाँ उहाँले सहयोग गर्नुभएको छ त्यो हेर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ एउटा राम्रो कार्यक्रमको सुरुवात भयो भनेर चाहिँ हामीलाई लाग्छ, र सबैको चाहिँ हामीले चाहिँ राम्रो सपोर्ट पाएछौँ, मिडियाको पनि राम्रो सपोर्ट पाएछौँ, र मान्छेको उत्साहजनक चाहिँ सहभागिता देख्दाखेरि चाहिँ हामी धेरै हामी इन्करेज भएको छौँ। जस्तो यस्तो कार्यक्रमहरूलाई छ नि, अब अहिले त हामी काठमाडौँ केन्द्रित छौँ, काठमाडौँभन्दा बाहिर अरू सहरहरूमा अरू ठाउँहरूमा लिएर जान हो, हामीले अहिले चाहिँ विराट महोत्सवमा चाहिँ यो फोटोग्राफ्सहरू पनि प्रदर्शनी गरेका छौँ, अहिले पोखरा पनि भएको छ, तर यो चाहिँ आगामी दिनमा चाहिँ विभिन्न ठाउँहरूमा पनि लैजाउँ, त्यो सकारात्मक सोच हो र हामीले यसलाई गर्दै पनि छौँ। थ्याङ्क यू। राम्रो ब्यालेन्स छ कि तपाईँ यो यो दुइटा मान्छेले पनि राम्रो ब्यालेन्स दिएर चाहिँ यसको यो यसको यताको सेडको डार्कनेस होइन यताको ग्रिन यल्लो
रातो पानी पछाडिको पहाडले गर्दा कहाँ गएको छ मैले त्यही बाटो हो कि भने किनभने झोलुङ्गे पुल भएकोले त्यतै तराई गर्नु Thank you.